नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक साता लामो कम्बोडिया भ्रमण सकेर गएराती स्वदेश फर्किएका छन् उनी साउन दुई गते निर्वाचन पर्यवेक्षणका लागि त्यसतर्फ गएका थिए हिजो काठमाडौँ ओलीले लगतै ओली गृहमन्त्री नारायण काजीमाथि खनिएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक क्विटल सुन बाहिरिएको सन्दर्भमा उप तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति ओलीले गम्भीर आपत्ति प्रकट गरेका हुन् उनले गैर जिम्मेवारीले हद नाँगेको बताए सुन प्रकरणका विषयमा उनले गृहमन्त्रीको जवाफमा आएका छन् सानोतिनो तिनो संलग्नताबाट एक क्विटल सुन भन्सारबाट पास नहुने भन्दै उनले यसमा गृहमन्त्रीको संलग्नता छ कि छैन भनेर प्रश्न समेत गरे विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छैन चा यसमा सानोतिनो तिनो संलग्नताबाट त भएको छैन होला उहाँको चाहिँ संलग्नता छ कि छैन छैन भने कसको संलग्नता छ को छ यसमा गत मंगलबार क्याथे प्यासिफिकको उडान मार्फत काठमाण्ड आएको करिब एक क्विन्टल सुन बुधबार भन्सार जाँच पास भएर बाहिरिसकेको अवस्थामा सिना मङ्गलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो त्यसको तेस्रो दिन गत शुक्रबार उप प्रधानमन्त्री श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारको अनुगमन गर्न गएका थिए त्यहाँ एक पत्रकारले भ्रष्टाचारको जालो उच्च राजनैतिक तहसम्म फैलिएको भन्दै गृहमन्त्रीको सम्भावित कदमबारे जिज्ञासा राखेका थिए त्यसको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले सुन काण्डको अनुसन्धान गर्दै जरासम्म पुग्ने र कुनै टारको वा कुनै कोटको भए पनि नछाड्ने प्रतिक्रिया दिएका थिए कम्बोडिया भ्रमणबाट फर्किएपछि ओलीले गृह मन्त्री श्रेष्ठको यही अभिव्यक्तिलाई लिएर निशाना साधेका छन् उनले मन्त्री श्रेष्ठको त्यो अभिव्यक्ति अनैतिक र गैर जिम्मेवार भएको बताए ओलीले भने क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ गृहमन्त्री चाहिँ काँक्राको बिहा अर्काको गालामा लगेर टाँस्छ मुखैको छेउमा यो अत्यन्तै अनैतिक क्रियाकलाप हो गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार र आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि त्यस्ता खालका गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले उनले जथाभावी नबोल्न गृहमन्त्री श्रेष्ठलाई सचेत गराए उनले अगाडि भने यतिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन म उहाँलाई सचेत गराउन चाहन्छु गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ बदतमीज हुनु एउटा कुरा हो तर यो त बदतमिजीको मात्रै होइन गैर जिम्मेवारको हद भयो ओलीले अगाडि भने नारायणकाजी काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ उहाँले एयरपोर्टमा सेक्युरिटी बन्दोबस्त गर्नु भएको छ छा? कि छैन एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन यहाँको आउने जानेहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन अध्यक्ष ओलीले भने अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ गृहमन्त्री कोटको गाला र टारको गालामा काँक्राको बिया टाँस्दै हुनुहुन्छ यो अत्यन्तै अनैतिक क्रियाकलाप हो गृहमन्त्री श्रेष्ठलाई निरीक्षण गर्ने क्रममा कतै तीन ब बालकोट बालवाटार र बुढानील कण्ठ मिलेर यो घटना सामसुम पारिने त होइन भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भनेका थिए भ्रष्टाचार र अपराधका कुरा अनुसन्धान गर्दाखेरि मलाई कुनै कोट टार र पार्टी मतलब छैन